यसलाई प्याक गर्नको लागि चाहिँ तपाईले ओके यो गर्न सक्नुहुन्छ। यसको पकेटमा हाल्नु भएर यो चाहिएन। गरममा घाममा साह्रै तपाईलाई अलिकति गरम फिल भयो भने यो यसरी प्याक गर्दा प्याक। नाम के छ भने फेसबुकमा वर्ल्ड एडभेन्चर शप। त्यो वर्ल्ड एडभेन्चर शप भने फेसबुकमा एक्चुअली लाइक गरिदिनु भयो भने तपाईले त्यहाँ हाम्रो डिटेल्स मोबाइल नम्बरदेखि लिएर व्हाट्सएप नम्बरदेखि सबै पाउनुहुन्छ। गरममा लाउने यसलाई हामीले कुल म्याक्स भन्छ। यो चाहिँ गरममा लाउनको लागि धेरै नै राम्रो हुन्छ। यो 100 ग्राम्सको टी सर्ट हो। त्यस्तै आर्किटेक्ट्सको टी सर्ट आएको छ। अर्थात् समरमा यस्तो हल्का रेन पर्दाखेरि रेन हुँदाखेरि पनि तपाईले युज गर्न सक्नुहुन्छ। बाइकर्सहरुको लागि चेस कार्डको काम पनि यसले गर्छ। अब यो ज्याकेट पकेटमा हुन्छ। यसलाई यसरी खोलेर निकाल्नु भयो भने हल्का एकदम लाइट वेट जैकेट बन्छ। यसलाई तपाईको अब आप लोग का परेशानी दूर हो चुका है। डीटीडीसी कुरियर पार्टनर है हमारा। आप लोग डीटीडीसी आप लोग सामान ऑर्डर कीजिए, आपका एड्रेस दीजिए और हम लोग को डीटीडीसी थ्रू आप लोग के यहाँ सामान जरूर पहुंचाएंगे। हेलो नमस्कार हजुर सबै सम्पूर्ण मेरो आदरणीय कस्टमरहरुलाई। अब अहिले चाहिँ खासमा चाहिँ हाम्रो यो जुन दोकानको लोकेसन भन्नु पर्दाखेरि एमजी मार्ग को जुन टुरिज्म अगाडिपट्टि जुन गान्धीजीको ठूलो स्ट्याचु छ, जुन मूर्ति छ, वहाँको राइट साइडमा पेरिवाल दबाई दोकान छ। त्यो पेरिवाल दबाई दोकानदेखि एक तला माथि हाम्रो वर्ल्ड एडभेन्चर भन्ने दोकान लोकेटेड अर्थात अवस्थित छ। अहिले हाम्रोमा चाहिँ समर प्लस तपाईको रेनी सिजन, स्पेशली समर र रेनी सिजनको आइटम्सहरु सबै आइसकेको छ, स्टकहरु आइसकेको छ। अब तपाईले हेर्नुस्, नर्मली अब हाम्रो ज्याकेटहरुमा यो तपाईको विन्ड सिटर भयो मानिलियौ, यो तपाईले गरममा युज गर्न सक्नुहुन्छ। अर्थात तपाई जगिङ साइक्लिङ गर्न सक्नुहुन्छ। जगिङ साइक्लिङ गर्नु जानु हुँदाखेरि यो ज्याकेटलाई युज गर्न सक्नुहुन्छ। अर्थात समरमा यस्तो हल्का रेन पर्दाखेरि रेन हुँदाखेरि पनि तपाईले युज गर्न सक्नुहुन्छ। बाइकर्सहरुको लागि चेस कार्डको काम पनि यसले गर्छ। अब यो ज्याकेट पकेटमा हुन्छ। यसलाई यसरी खोलेर निकाल्नु भयो भने हल्का एकदम लाइट वेट ज्याकेट बन्छ। यसलाई तपाईको यसको युजेसहरु धेरै छ। साइक्लिङ गर्नेहरुलाई सम्पूर्ण अब साइक्लिङ गर्नेदेखि लिएर बिहान जगिङ गर्नेदेखि लिएर हल्का गरममा लाउनको लागि यो एकदमै बेनिफिट छ तपाईको। यसलाई यसरी लाउने, तपाईको यसरी लाउनु भयो भने यो तपाईको विन्ड सिटर बन्यो। हेर्नुस्, यसमा तपाईको डिफरेन्ट कलर, डिफरेन्ट साइजेस फर बोथ मेन एन्ड वुमेन दुईटैको लागि हामीसँग यो अवेलेबल छ अहिले। अनि अर्को कुरा तपाईको यसलाई चाहिँ प्याक गर्दाखेरि सिस्टम के छ भने तपाईको भेरी इजी। यसलाई तपाईले यसरी प्याक गरिदिनुस् र यो चेस्टको गोजी ओपन गर्नु भएर यसलाई यसो गर्नु भयो भने यो प्याक हुन्छ। र यसलाई तपाईको यो लगेजको स्पेस धेरै खाँदैन। यसलाई तपाईले पकेटमा पनि हाल्न सक्नुहुन्छ र ब्यागको कुनै एउटा सानो स्पेस जग्गामा तपाईले राख्न सक्नुहुन्छ। अब अर्को आएको छ तपाईको यो वाटरप्रुफ ज्याकेट। यसमा पनि डिफरेन्ट यो कोट टाइपको वाटरप्रुफ ज्याकेट आएको छ। यो चाहिँ तपाईको डिफरेन्ट कलर, डिफरेन्ट साइजेसमा छ। यो 100% वाटरप्रुफ हो। यो क्याप तपाईको डिटाचेबल हो। यसमा डिफरेन्ट कलरहरु छँदैछ, साइजेसहरु छँदैछ। यो चाहिँ कोट स्टाइलको हुन्छ। मान्नुहोस् यो चाहिँ तपाईको अब यो अगाडि दुईटा पकेट भएको, यो साइडमा पनि पकेट छ। यसमा यो क्याप डिटाचेबल छ। यो क्याप डिटाच गर्न मिलिहाल्छ। यसमा अब तपाईको भेराइटिज कलर छँदैछ, साइजेसहरु छँदैछ यसमा। अनि अर्को आयो तपाईलाई अब तपाईलाई एकदमै अब चाहिने आइटममा चाहिँ यो छ एउटा। यो चाहिँ अब तपाईको यो चाहिँ तपाईको वाटरप्रुफ ज्याकेटै हो। यो पनि यसलाई तपाईले यसरी खोल्न सक्नुहुन्छ। यो खोल्नु भएर चाहिँ ठक्कसँगले यसलाई यसरी निकाल्नु भएर यो चाहिँ तपाईको स्पेस ठुलो हुन्छ। तपाईको अब रेनी सिजनमा यो बेस्ट हुन्छ, लाइट वेट। पछाडि तपाईको स्पेस हुन्छ, तपाईको ब्यागहरु छ भने स्पेस हुन्छ। यसमा पनि तपाईको डिफरेन्ट कलर साइजेसहरु छ, यसमा अवेलेबल छ। अब यसलाई तपाईले प्याक गर्नु त भेरी सिम्पल। यसलाई प्याक गर्नको लागि चाहिँ तपाईले ओके यो गर्न सक्नुहुन्छ। यसको पकेटमा हाल्नु भएर यो चाहिएन। गरममा घाममा साह्रै तपाईलाई अलिकति गरम फिल भयो भने यो यसरी प्याक गरेर तपाईको लगेज अथवा ब्यागको कुनै एउटा कुनामा राखिदिनु भयो भने, सानो ह्यान्ड ब्यागको कुनामा राखिदिनु पनि भइहाल्यो। यो फर बोथ बोइज एन्ड गर्ल्स दुईटैको लागि
राम्रो हुन्छ। यसमा तपाईको कलर साइजेस सबै अभाइलेबल छ। यो चाहिँ तपाईको रेन सुट भयो, यो स्पेशली बाइकर्सहरुको लागि र हाम्रो जो कृषकहरु हुनुहुन्छ उहाँहरु जो डेली जंगलतिर जानुहुन्छ, घाँस दौरा गर्न जानुहुन्छ, उहाँहरुले छाता लिएर काम गर्नु प्रब्लम हुन्छ। अर्थात हाम्रो यो जुन माथि ग्रेफको कामहरु हुन्छ नाथङ माथङ माथि छाङ्गुदेखि माथि र बाइकर्सहरुको लागि यो चाहिँ एकदमै राम्रो छ रेन सुट। यो चाहिँ 100% वाटरप्रुफ छ। यो तपाईको सेटमा आउँछ, यसको यो प्याक यो हुन्छ, यसको सेट चाहिँ ज्याकेट र प्यान्ट आउँछ र बाइकर्सहरुले चाहिँ अझ जुत्ताको लागि कभर यो धेरै राम्रो हुन्छ। यो चाहिँ तपाईको अब पानी पर्यो भने जुत्ता सुक्न टाइम लाग्छ, त्यसको लागि चाहिँ सु कभर पनि आएको छ। अब तपाईको यो रेन सुटमा चाहिँ तपाईको डिफ्रेन्ट कलर डिफ्रेन्ट साइजेसहरु अभाइलेबल छ। यो त फर बोथ लेडिज एन्ड जेन्ट्स, फर बोथ लेडिज एन्ड जेन्ट्सको लागि आउँछ यो रेन सुटहरु अभाइलेबल छ र डिफ्रेन्ट कलर डिफ्रेन्ट साइजेसमा। यो चाहिँ तपाईको समरको लागि विन्ड सिटर आएको छ। यो चाहिँ तपाईको स्ट्रेचेबल विन्ड सिटर। यसमा टु टाइप्सको विन्ड सिटर आएको छ। एउटा चाहिँ तपाईको भित्र जाली भएको नेट भएको, त्यो चाहिँ अन्डर आर्मरमा आएको छ र यो चाहिँ नेट नभएको, यो चाहिँ तपाईको कोलम्बियामा आएको छ। यसमा चाहिँ तपाईको के छ भने चाहिँ गरममा लाउनु चाहिँ एकदमै सजिलो र स्ट्रेचेबल, एकदमै स्ट्रेचेबल सजिलो राम्रो। यसमा डिफ्रेन्ट कलर डिफ्रेन्ट साइजेस अभाइलेबल छ। यसमा दुईटा छ, एउटा बोइजको चाहिँ तपाईको यहाँ चेस्टमा गोजी भएको र लेडिजको चाहिँ फिगर सेपमा आएको छ र यसमा तपाईको कलरहरु भेराइटिज पाउनुहुन्छ, साइजेसहरु पनि यसमा अभाइलेबल छ। यो चाहिँ तपाईको वाटरप्रुफ ज्याकेट हो। यो टु म्याचिङ छ, टु म्याचिङमा पनि भेराइटिज कलरहरु छ तपाईको। अब जस्तो मानिलिउँ यो ब्ल्याक पेट्रोल ब्लू, ब्ल्याक ग्रीन, यस्तो भेराइटिज कलर छ, यसमा साइजेस अभाइलेबल छ। यो 100% वाटरप्रुफ हो अनि यसको भित्रबाट जाली छ। यसले चाहिँ तपाईको स्वेट अब्जर्भ गर्ने काम गर्छ। समर प्लस रेनी सिजनको लागि यो पनि एउटा बेस्टमा आउँछ। अर्को यो अर्को आएको छ तपाईको वाटरप्रुफ ज्याकेट। यो चाहिँ लाइट वेट वाटरप्रुफ ज्याकेट आएको छ सोलोमनमा। यसको चाहिँ भित्रबाट केही हुँदैन, यो चाहिँ 2.5 मटेरियल भन्छ। यसको चाहिँ भित्रबाट पेस्टिङ गरेको छ। यो पनि 100% वाटरप्रुफ छ। अनि अर्को आयो तपाईको ब्ल्याक क्याक। यो चाहिँ पनि प्लेन कलरमा छ, यसमा पनि डिफ्रेन्ट साइजेस कलर अभाइलेबल। यसको पनि नर्मल भित्रबाट जाली छ, यसले स्वेट अब्जर्भ गर्ने काम जालीले गरिहाल्छ। यसमा तपाईको डिफ्रेन्ट साइजेस डिफ्रेन्ट कलर छँदैछ। अनि अर्को आयो तपाईको यो आर्किटेक्ट्सको ज्याकेट। यो आर्किटेक्ट्सको ज्याकेट चाहिँ तपाईको भित्रबाट 3 लेयर भन्छ हामीले चाहिँ, त्यो 3 लेयर ज्याकेट अलिक हेभी ज्याकेट आउँछ। यो चाहिँ अब तपाईको विन्ड वाटर बोथ दुईटैको लागि चाहिँ बेस्ट छ। अब त्यस्तै आयो लेडिजको ज्याकेट फिगर सेपमा। यो पनि वाटरप्रुफ 100% वाटरप्रुफ हो। यसमा पनि डिफ्रेन्ट कलर साइजेस अभाइलेबल छ, भित्रबाट जाली छ। यो तपाईको स्वेट अब्जर्भ भित्रकोले गरिहाल्छ अनि बाहिरबाट 100% वाटरप्रुफ छँदैछ। यो त तपाईलाई अघि मैले अलरेडी मेन्सन गरिसकेको छु। अब त्यस्तै आयो तपाईको सर्टहरु आयो। यो सर्ट हेर्नुस्, एकदम यो क्विक ड्राई सर्ट भन्छ। यो चाहिँ तपाईको क्विक ड्राई सर्ट भन्छ। यसमा चाहिँ तपाईको डिफ्रेन्ट साइजेस कलर छँदैछ। यो सर्टलाई चाहिँ तपाईले हाफ गर्नु पनि मिल्छ, यसलाई हाफ बनाउनु पनि मिल्छ अरु फुल लगाउनु सक्नुहुन्छ र यसको ब्याक साइडमा भेन्टिलेसन हुन्छ। यो चाहिँ तपाईको पसिनाहरु आउँदाखेरि र गरम फिल हुँदाखेरि यो भित्र एउटा जाली हुन्छ, त्यसले चाहिँ तपाईको स्वेट अब्जर्भ गर्ने र यहाँबाट रेस्पिरेसन हुन्छ नि, तपाईको हावा आउने जाने लागि सजिलो गर्छ। यसमा पनि कलर साइजेसहरु अभाइलेबल छ। त्यस्तै हाम्रोमा अहिले टी सर्टहरु आएको छ। यो टी सर्टहरु पनि एकदम लाइट वेट टी सर्टहरु, गरममा लाउने, यसलाई हामीले कुल म्याक्स भन्छ। यो चाहिँ गरममा लाउनको लागि धेरै नै राम्रो हुन्छ। यो 100 ग्राम्सको टी सर्ट हो। त्यस्तै आर्किटेक्ट्सको टी सर्ट आएको छ। त्यस्तै ब्ल्याक क्याकको टी सर्ट आएको छ। मामुदको टी सर्ट आएको छ। तपाईको ब्ल्याक क्याकको, लो अल्पाइनको, ज्याकुल स्किनको र त्यस्तै अन्डर आर्मरको। यो अन्डर आर्मरको टी सर्टमा चाहिँ के राम्रो छ भने तपाईको यहाँनिर चाहिँ हावा पास हुने जग्गा छ। यसमा चाहिँ के हुन्छ भने तपाईको अब ज्यादा हुनु त यो कुल म्याक्स हो, यो गरममा लाउने नै हो कुल म्याक्स। तपाईले छाम्दा फिल गरिहाल्नुहुन्छ, धेरै चिसो हुन्छ गरम लाउँदा। तर यसको यहाँ पार्ट हुन्छ, यो पार्टले चाहिँ के गर्छ भने तपाईको यहाँबाट हावा छिर्ने र तपाईको पसिनाहरु यहाँबाट एब्जर्ब गर्ने काम गर्छ। अब त्यस्तै अब यो विन्ड सिटरहरु आइहाल्यो। विन्ड सिटरहरु त तपाईलाई थाहा भयो, यो विन्ड सिटरहरु लेडिजको दुईटै विन्ड सिटर छँदैछ गरममा लाउने। यो पकेट भित्र छिर्ने सानो प्याक गर्दा सानो हुने विन्ड सिटर। यो बेस्ट फर अब साइक्लिङ र तपाईको जगिङ देखि लिएर गरममा तपाईले सट्टै लाएर हिँड्न कहीँ जानु पर्यो, हल्का रेनमा यो भइहाल्यो। यो अन्डर आर्मरको छँदैछ, यो तपाईको भित्र जाली भएको। यसमा पनि डिफ्रेन्ट कलर साइजेस अभाइलेबल छ। अब तपाई अब यस्तो हुन्छ कि त्यो अब अहिले हामी बाइ चान्स नर्थ सिक्किम जानु पर्यो
या छाङ्गु जानुभयो भने पर्यो भने त्यहाँ त चिसो छ, टुरिस्टहरुको लागि त त्यहाँ चिसो जग्गा नै हो। र हामीलाई पनि अब गुरुदोङमा जानु पर्यो भने स्टिल हामीसँग अहिले पनि यो हाम्रो विन्टरको ज्याकेटहरु अवेलेबल छ। जस्तो यो सिलिकनमा अवेलेबल छ, यो फेदरमा अवेलेबल छ र एक्सट्रिम कोल्डको लागि चाहिँ तपाईको एक्सट्रिम कोल्डको लागि चाहिँ तपाईको यो बाहिरबाट वाटरप्रुफ, विन्डप्रुफ र भित्रबाट प्योर डाउनको बिग ग्याप फेदर ज्याकेट छ। त्यस्तै अब यो आयो तपाईको यो ठुलो ग्यापको फेदर, यो पनि तपाईको हामीसँग अवेलेबल नै छ। अब यो त तपाईको वाटरप्रुफ ज्याकेट भइहाल्यो। यो वाटरप्रुफ ज्याकेट, यो विन्ड स्टपर ज्याकेट अवेलेबल नै छ हामीसँग। अनि अब आयो अर्को एउटा एकदमै तपाईहरुको लागि एकदमै राम्रो चाहिँ यो तपाईको हाफ ज्याकेट। यो हाफ ज्याकेट, यो ट्याक्टिकल ज्याकेट पनि भन्छ हामीले। र तपाईहरु अब पत्रकार साथीहरुको लागि पनि र अब सिक्किम पुलिसको लागि पनि यो धेरै राम्रो छ। यो चाहिँ तपाईको अब यसमा यो स्ट्रेचेबल हो, यसमा धेरै पकेटहरु छ। यो चाहिँ तपाईलाई अब कम्फर्टेबल छ। यसमा तीनटा कलर हामीसँग अवेलेबल छ, ब्ल्याक, ग्रे र ग्रीन। यसमा तीनटा कलरहरु अवेलेबल छ। त्यस्तै तपाईले खोज्नुहुन्छ लाइट वेट ज्याकेट यो पनि अवेलेबल छ। यो चाहिँ तपाईको स्ट्रेचेबल हाफ ज्याकेटमा लाइट वेट। त्यस्तै तपाईले थर्मलको हाफ ज्याकेट पनि अवेलेबल छ। र अलिकति तपाईले चिसो फिल भयो भने यसमा पनि हाम्रो यो ज्याकेटमा पनि तपाईको हामीसँग कलरहरु साइजहरु छँदैछ। अब यो तपाईको त्यो अघि देखाएको मैले तपाईको हाफ स्लिभको भयो, फुल स्लिभको टी-शर्ट जुन मैले लगाइरहेको छु, यो फुल स्लिभको टी-शर्टहरु पनि अवेलेबल छ, जुन तपाईहरुको लागि धेरै राम्रो हुन्छ। जस्तो कि यो तपाईको हाम्रो फायर एन्ड आइसमा छ, सेरा डिजाइनमा छ, तपाईको अन्डर आर्मरमा छ, भेराइटिज छ। र यो तपाईको यो ज्याकेट एउटा यो एकदमै राम्रो गरममा लाउने ज्याकेट यो पनि छ, फायर एन्ड आइस कोल्ड। अब यो तपाईलाई गरममा एकदमै शीतल हुने खालको ज्याकेट पनि अवेलेबल छ। यो अब नयाँ डिजाइनमा आएको छ ट्राउजरहरु। जस्तो यो नर्थ फेसको चाहिँ तपाईको हाफ बनाउन मिल्ने खालको, पहिला यो नन स्ट्रेचेबलमा आउँथ्यो भने अहिले यो स्ट्रेचेबलमा आउन थालेको छ। यसको त्यो पकेटको डिजाइन पनि डिफरेन्ट छ। अब यो तपाईको यसमा डिफरेन्ट कलर साइजेसहरु पाइहाल्नुहुन्छ। यो चाहिँ स्ट्रेचेबल भयो। त्यस्तै तपाईको कोलम्बियामा चुज ट्राउजर चाहियो भने तपाईलाई चुज ट्राउजर पनि तपाईको अवेलेबल छ। त्यस्तै तपाईको ब्ल्याक याक 6 पकेट जुन मैले लागेको छु, यो स्ट्रेचेबल हो। सबै जति पनि ट्राउजर देखाइरहेको छु स्ट्रेचेबल हो। यो पनि मैले जुन युज गरिरहेको छु यो चाहिँ 6 पकेट हो, यो भइहाल्यो। यो पनि फुल्ली समरको लागि यो जति ट्राउजरहरु छ समरको लागि एकदमै बेस्ट छ। त्यस्तै नर्थ फेसको तपाईको यो हाफ प्यान्ट नबनाउने चुज वाला प्यान्ट त्यो पनि अवेलेबल छ। त्यस्तै गरेर तपाईलाई स्ट्रेचेबल हाफ प्यान्ट चाहियो भने स्ट्रेचेबल हाफ प्यान्ट प्लस क्वार्टर चाहियो भने क्वार्टर। र तपाई यदि अलिकति तपाई माथि चिसोमा जानुहुन्छ भने बाइकर्सहरु भयो, कसैलाई चिसो फिल हुन्छ भने मोटो ट्राउजरहरु पनि हामीसँग अवेलेबल छ। त्यस्तै तपाईको दुईटा कलर म्याचिङ भएको ट्राउजरहरु पनि स्ट्रेचेबल अवेलेबल छ। यो तपाईको डबल ज्याकेट भइहाल्यो। यो डबल ज्याकेटमा चाहिँ यो बाहिरबाट 100% वाटरप्रुफ भयो, भित्रबाट तपाईको डबल ज्याकेट हुन्छ। यो डिट्याच गरेर तपाईले अलगै लाउन सक्नुहुन्छ। र यो बाहिरको चाहिँ तपाईको अब यो रेनी सिजनको लागि अब रेनी सिजनको पर्पजको लागि यो तपाईलाई एकदमै बेस्ट हुन्छ। अब यो विन्टरमा दुईटा लाउन सक्नुहुन्छ, रेनी सिजनमा पनि यो अलगै लाउन सक्नुहुन्छ। जति पनि मैले तपाईलाई देखाएको ज्याकेटहरु सबैको क्याप डिट्याचेबल। तपाईले क्याप राख्न चाहे तपाईले राख्न सक्नुहुन्छ, निकाल्न चाहनुहुन्छ भने पनि त्यो डिट्याचेबल भइहाल्छ। अब तपाईको नर्मली हामीसँग रुकस्याकहरु अवेलेबल छ। सबै रुकस्याकहरु तपाईको 50 लिटर देखि लिएर 90 लिटर सम्मको रुकस्याकहरु छ। त्यस्तै आएर तपाईको डे ब्यागहरु भयो, डे ब्यागहरु पनि सबै तपाईको अवेलेबल छ। हेर्नुस् डे ब्यागहरु सबै अवेलेबल छ। र साइड ब्याग चाहियो भने साइड ब्यागहरु पनि हाम्रोमा अवेलेबल छ। अनि त्यस्तै अब तपाईको टेक्निकल आइटममा आउनुहुन्छ भने तपाईको ब्युटेन ग्यास देखि लिएर तपाई कसैलाई अब अक्सिजनको प्रब्लम भयो माथि, अब मैले यो अलरेडी तपाईलाई भनेको यो हाम्रो सिक्किमे प्रोडक्ट हो O2, यो जुन सिक्किमकै भाइहरुले बनाएको हाम्रो उत्पादन गरेको प्रोड्युस गरेको चीज भएर हामीले यो चाहिँ राखिदिएको छु उहाँहरुको। यो धेरै इफेक्टिभ पनि छ। यो माथि हाई अल्टिट्युडमा टुरिस्टहरु जहाँ लाँदाखेरि या त हाम्रै बुढाबुढी मान्छे वृद्ध बाउ आमाहरु जान्नु हुँदाखेरि पनि उहाँहरुको लागि पनि यो बेस्ट छँदैछ। यो चाहिँ अक्सिजन या त लेक लाग्दाखेरि हामीले यो युज गर्न सक्छ। त्यस्तै अब हेडल्याम्प देखि लिएर तपाईको स्टप देखि लिएर ब्युटेन ग्यास देखि लिएर अब क्याप टोपी देखि लिएर उलन क्याप देखि लिएर ग्लोभ्स देखि लिएर तपाईको सक्स देखि लिएर एभ्रिथिङ अवेलेबल छ। यो चाहिँ तपाईको हाम्रो अब समर प्लस रेनी सिजनको सिक्किम पुलिसको ज्याकेट हो, कालो।
यसमा चाहिँ तपाईको यो पछाडि पुलिस लेखेको हुन्छ। अब यो तपाईको बाँकी त उहाँ हाम्रो सिक्किम पुलिसका अफिसर सरहरू सबैले थाहा छँदैछ, यसमा मैले डिटेल्समा भन्नु जरुरत छैन। यसमा के छ भने विन्टरमा चाहिँ हामीले चाहिँ तपाईको अब भित्र फर भएको थर्मल भएको बेच्थ्यो भने अब यो जाली भएको आएको छ, किनभने अब गरम महिना समर सिजन स्टार्ट भयो, त्यो भएर चाहिँ तपाईहरुलाई गरम महिनामा लाउनको लागि र रेनी सिजनमा लाउनको लागि तपाईको सिक्किम पुलिसको वाटरप्रुफ ज्याकेट पनि अहिले अभाइलेबल छ हजुर। अब तपाईको हेर्नुस् है, अहिले हाम्रोमा ट्रेकिङ बुटहरु अभाइलेबल छ, फुल बुट हाफ बुट सबै अभाइलेबल छ। अब यसमा तपाईको वाटरप्रुफ नन वाटरप्रुफ तपाईको कलर भेराइटिज छँदैछ फर बोथ बोइज एन्ड गर्ल्स, दुईटैको लागि हाम्रोमा यो दुईटै बोइज गर्ल दुईटैको लागि हाम्रोमा डिफ्रेन्ट साइजेस र डिफ्रेन्ट डिजाइनमा हामीसँग अहिले ट्रेकिङ बुटहरु पनि अभाइलेबल छ हजुर। अब तपाईको त्यो कतिजना हाम्रो साथीहरुसँग उहाँहरुसँग बाइकमा हिँड्दाखेरि अर्थात् अब रेनसुट त हुन्छ कतिजनासँग के हुन्छ भने वाटरप्रुफ ज्याकेट मात्रै पनि हुन सक्छ, तर उहाँहरुसँग वाटरप्रुफ ज्याकेट छ ट्राउजर छैन भने डोन्ट वरी, अब ट्राउजर पनि तपाईको ट्राउजर मात्रै सेपरेटली हामीले ट्राउजर मात्रै पनि हामीले वाटरप्रुफ ट्राउजर पनि बेच्न थालेको छ। यो चाहिँ तपाईको डिफ्रेन्ट साइजेसमा छ, तर अन्ली कलर ब्ल्याक अभाइलेबल छ यसमा चाहिँ। अब यो चाहिँ तपाईको अब वाटरप्रुफ ट्राउजर पर्छ। अब रेनसुटमा पनि तपाईलाई मैले भनिराखे, यसमा चाहिँ यो जाङमा चाहिँ सिलाइ नै नभएको आएको छ यो प्रडक्ट, रेनसुट प्लस यो वाटरप्रुफ ट्राउजरमा यो सब तपाईको यसमा सबै काहीँ सिलाइ नै छैन। अब जति पनि स्टिचिङ छ सिलाइ छ त्यहाँ चाहिँ फेरि भित्रबाट टेपिङ गरेको छ। अहिले चाहिँ एकदमै फाइन क्वालिटीको रेनसुटहरु आएको छ। यसमा फेरि दुई टाइपको छ, एउटा पातलो रेनसुट चाहियो भने पनि छ कसैलाई लाइट वेटमा, र कसैलाई मोटो रेनसुट चाहियो भने पनि छ, र सेपरेटली तपाईँ ट्राउजर मात्रै लाउनुहुन्छ भने पनि त्यो ट्राउजर मात्रै लानुहुन्छ, तपाईसँग अलरेडी ज्याकेट छ भने ट्राउजर पनि अभाइलेबल छ हजुर। फाइनली तपाईहरुलाई एउटा म इन्फर्मेसन दिन चाहन्छु कि हाम्रो चाहिँ कुरियर पार्टनर डिटिडिसी छ। डिटिडिसी कुरियर पार्टनर जुन छ त्यो कुरियरले चाहिँ हाम्रो सामान चाहिँ तपाईको अल ओभर इन्डियादेखि लिएर तपाईको एब्रोड, जो हाम्रो अहिले सिक्किमको नानीहरु धेरै विदेशमा पढ्दैछ, युरोप क्यानाडा अमेरिकामा पढ्दैछ, उहाँहरु नानीहरुले पनि अब जाँदाखेरि कति आइटम्सहरु विन्टरको लागि उहाँ त्यहाँ महँगो पर्न जान्छ, उहाँहरुले चाहिँ यहीँबाट किनेर लान थाल्नु भएको छ। यदि तपाईहरुलाई त्यस्तो सामान चाहिएमा फेरि चाहिएमा तपाईहरु एड्रेस हामीलाई प्रोभाइड गरिदिनुस्। हाम्रो डिटिडिसी कुरियर पार्टनर हो, जुन चाहिँ डिटिडिसी कुरियर पार्टनर चाहिँ वर्ल्ड वाइड छ, त्यसमा थ्रुबाट हामीले तपाईहरुलाई सामान डेलिभरी गर्न सक्छौं। र अर्को कुरा के छ भने हाम्रो जस्तो साउथको अब जस्तो जोरथाङ भयो, नाम्ची भयो, तपाईको वेस्टमा भयो, तपाईको गेजिङदेखि सोरेङदेखि डिस्ट्रिक्टहरु भयो, नर्थ सिक्किम भयो, तपाईको त्यहाँबाट चाहिँ हाम्रो सर्भिस गाडीहरु अहिले अभाइलेबल छ। सर्भिस गाडी ग्यान्टोकको लागि अभाइलेबल छ। उहाँहरु पनि एउटा ज्याकेटको लागि चाहिँ अब ग्यान्टोकै लागि उहाँहरु आउनुहुन्न, कुनै के काम लिएर मात्रै आउनुहुन्छ, तर उहाँहरुले कति रिक्वायरमेन्ट गर्नुहुन्छ कि एउटा ज्याकेट चाहियो, एउटा ज्याकेट चाहियो, यो सामान हामीलाई चाहियो भनेर भन्नुहुन्छ। उहाँहरुको लागि सुविधाको लागि पनि हामीले एकजना भाइलाई हामीले मार्केटिङमा अहिले हामीले राखेको छौं। भाइ एकदमै एनर्जेटिक हुनुहुन्छ। उहाँले चाहिँ तपाईको के गर्नुहुन्छ भने तपाईहरुको जस्तो सर्भिस गाडी आउँछ, जहाँबाट जस्तो मंगनबाट आयो, चाहे जोरथाङबाट आयो, चाहे रम्फूबाट आयो, चाहे तपाईको गेजिङबाट आयो, चाहे नाम्चीबाट आओस्, चाहे तपाईको पेलिङबाट जहीँ तपाईको ग्यान्टोक सर्भिस गाडी छ, तपाईले सर्भिस गाडीको नम्बर दिनुहोस् र सर्भिस गाडीको नम्बर दिनुभयो भने तपाईले हामीलाई हाम्रो यो आर्टिकल यहाँ माथि हेर्नुस्, आर्टिकल पढ्नुस्, त्यो आर्टिकलमा तपाईको माथि आर्टिकलमा मेरो नम्बर छ, त्यो नम्बरमा त मलाई यो ज्याकेटको यो साइज भनिदिनु भयो भने तर तपाईले भन्नुभएको गाडीमा सर्भिस गाडीमा उहाँले तपाईलाई त्यो सामान तपाईलाई ट्रान्सफर गरिदिनु सक्छ। र त्यो जिम्मा लिने काम चाहिँ त्यो गाडीमा जिम्मा लिने काम चाहिँ तपाईहरुको हो। र हामी जिपे देखि लिएर तपाईको क्याश सबै हामीसँग एक्सेप्टेबल छ, सबै हामीले त्यो डेलिभरी अहिले व्यवस्था गरेको छौं। हाम्रो फेसबुक पेज चाहिँ तपाईको वर्ल्ड एडभेन्चर शप भनेर हाम्रो फेसबुक पेज क्रिएट गरेको छ। त्यो फेसबुक पेजमा पनि हामीले भेराइटिज अफ आइटम्स, यो आइटम्सहरुको फोटो अपलोड गरेको छ। नाम के छ भने फेसबुकमा वर्ल्ड एडभेन्चर शप। त्यो वर्ल्ड एडभेन्चर शप भने फेसबुकमा एक्चुअली लाइक गरिदिनु भयो भने तपाईले त्यहाँ हाम्रो डिटेल्स, मोबाइल नम्बरदेखि लिएर व्हाट्सएप नम्बरदेखि सबै पाउनुहुन्छ। त्यसमा हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुभयो भने पनि हामीले तपाईलाई कुरियर गर्न सक्छौं डिटिडिसीबाट। अनि हामीले तपाईको हामी लोकल सिक्किम भित्रमा पनि सर्भिस गाडीबाट हामी तपाईलाई सामान अभाइलेबल गर्न
सक्छौँ हजुर। अब आप मेरा कस्टमर जो ओनली नॉट हमारा सिक्किम का है, बाहर से भी है बहुत, अभी सबको नमस्कार है। और मैं ये कहना चाहता हूँ कि जितना भी अभी आप लोग आते हैं, प्रोडक्ट खरीद कर जाते हैं, तो बोलते हैं कि हाँ हम लोग को ये सामान चाहिए तो आप कैसे भेजेंगे। तो अब आप लोग का परेशानी दूर हो चुका है। डीटीडीसी कुरियर पार्टनर है हमारा। आप लोग डीटीडीसी, आप लोग सामान ऑर्डर कीजिए, आपका एड्रेस दीजिए, और हम लोग को डीटीडीसी थ्रू आप लोग के यहाँ सामान जरूर पहुंचाएंगे। और जितना भी मेरा आउटसाइडर सिक्किम से बाहर का जितना भी कस्टमर है, आप लोग के लिए और जितना भी सुविधा बढ़ जाएगा मैं और आगे करता रहूंगा। धन्यवाद।